सबैलाई नमस्कार। सदा चाहिँ बिहान बिहान यहाँको दिनलाई शुभ बनाउनको लागि आएको छु म प्रदीप खतिवडा। सुरु गरौँ हिजोको हाम्रो कन्टिन्युटी। हिजो हामीले पढ्दै थियौँ मोनिटरिङ सुपरभिजन एन्ड कन्ट्रोल। त्यस पछाडि यो चाहिँ सेनिटाइजर हातमा लाउने विधि, त्यो 20 सेकेन्ड लगाएर सेनिटाइजर लाउनुपर्छ भनेर WHO ले भनेको छ। यहीँबाट आजको क्लास सुरु गर्छु म है। साबुन पानीले हात धुने हो भने पनि मिची मिची धुनु पर्यो, सेनिटाइजर लाउने हो भने पनि यसमा चाहिँ सबै कुना कुनामा सेनिटाइजर पुग्नु पर्यो। धन्यवाद धन्यवाद सुस्मिताजी। यति ह्यान्डसम हुनलाई 6 महिना समय लगाएको छ सुस्मिता। 6 महिना 4 महिना लाग्यो ज्यान घटाउनलाई। ल अब सुरु गरौँ आजको क्लास। मोनिटरिङ सुपरभिजन र कन्ट्रोलको बारेमा यहाँले हामीले ओसिबी को कुरा गर्दै थियौँ, अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर है। अर्गनाइजेसनल सिटिजनशिप बिहेभियरको कुरा गर्दै थियौँ। यो अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर ओसिबी भनेको चाहिँ यसलाई हामी नागरिक संगठनात्मक नागरिक व्यवहार भन्छौँ। किनकि अंग्रेजी नोटहरू जति पनि भेटिन्छ भाइ उसमा गुगलमा, मेरो विचारमा अंग्रेजीमा चाहिँ डिटेलमा हुनुपर्ने हो अर्पणजी है। त्यो अंग्रेजी नोटमा चाहिँ डिटेलमा छ जस्तो लाग्छ। नेपाली र अंग्रेजी दुईटै पढ्नु न है। ल अब अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर ओसिबी बाट आउन सक्ने क्वेशन भनेको संगठनात्मक नागरिक व्यवहार अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर भनेको के हो, ओसिबी भनेको के हो र ओसिबी का प्रकारहरू वा ओसिबी का कम्पोनेन्टहरू वा अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर का उपायहरू वा के कस्ता कामलाई चाहिँ अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर भनिन्छ, त्यस्ता कुराहरू चाहिँ यो अन्तर्गत पर्छ। वेट घटाउन दौडिने हो गोपाल पाण्डेजी, 10 किलोमिटर जति दौडियो र दौडियो भने अरू केही गर्नै पर्दो रहेछ। मैले चाहिँ दौडेर हो 10-12 किलोमिटर। अब यो संगठनमा ओसिबी भनेको अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर भनेको इम्प्लोइजहरू पहिला त सन्तुष्ट हुनु पर्यो है, सन्तुष्ट सेटिस्फ्याक्सन हुनु पर्यो। सन्तुष्ट यो कर्मचारीहरू छन् भने आयाम भन्यो भने त्यही लेख्ने हो। सन्तुष्ट कर्मचारीहरू छन् भने सन्तुष्ट कर्मचारीहरू खुसी हुन्छन्, यिनीहरू सकारात्मक हुन्छन्, संगठनप्रति सकारात्मक सोचको हुन्छन्। यही सकारात्मक सोचकोलाई सकारात्मक उत्प्रेरणा भनिन्छ। सकारात्मक उत्प्रेरणा, पोजिटिभ मोटिभेसन। यो सकारात्मक उत्प्रेरणा पनि अझै बढ्यो भने चाहिँ कर्मचारीहरूमा संगठनात्मक नागरिक व्यवहार ओसिबी प्राप्ति गर्न सकिन्छ। त्यो र सुपरभिजन अनुगमन र नियन्त्रणले कसरी व्यवस्थापकीय नियन्त्रण गर्छ भनेछ। यो व्यवस्थापकीय नियन्त्रण गर्दैन, कन्ट्रोल आफै भएपछि कन्ट्रोलले कन्ट्रोल गर्दैन भवानी भाइ। सुपरभिजक र अनुगमनले कसरी चाहिँ नियन्त्रणमा सहयोग गर्छ भन्न सकिन्छ। त्यसमा सिचुएसन राम्रो छ पुष्पाजी, यस्तो क्वेसन आउँदैन। अब यता दिउँ ओसिबीमा। यो सन्तुष्ट कर्मचारीहरू छ भने लाइक कर्मचारी कामप्रति कतिखेर कर्मचारी सन्तुष्ट हुन्छ भन्दा जतिखेर कर्मचारीलाई पर्फर्मेन्स अनुसारको रिवार्ड हुन्छ तब कर्मचारी सन्तुष्ट हुन्छ है। यहाँ कार्य सम्पादन छ, कार्य सम्पादन मूल्याङ्कन, पर्फर्मेन्स एप्राइजल। कार्य सम्पादन मूल्याङ्कनबाट रिवार्ड नतिजा प्राप्ति भएको छ भने
रिवार्ड अचिभमेन्ट भएको छ भने, यो रिवार्ड अचिभमेन्ट भएको छ भने मात्रै एउटा कर्मचारी सन्तुष्ट भएर जान्छ है। यो सन्तुष्ट कर्मचारीबाट मात्रै सकारात्मक सोच संगठनमा पोजिटिभ थिङ्किङ वा पोजिटिभ एटिच्युड चाहिँ यो सकारात्मक सोच अथवा सन्तुष्ट भएको कर्मचारी मात्रै प्राप्ति हुन्छ। भनेपछि कर्मचारी सन्तुष्ट छ भने उसमा संगठनप्रति सकारात्मक सोच बढेर जान्छ, संगठनप्रति कर्मचारीको सकारात्मक बिहेभियर बढेर जान्छ। त्यो सकारात्मक बिहेभियर, सकारात्मक सोच जब कर्मचारीमा आउँछ त्यस्तो कर्मचारीलाई हामी उत्प्रेरित कर्मचारी भनेर बुझ्छौँ। त्यही भएर ओसिबी अर्गनाइजेसनल सिटिजनसिप बिहेभियर भनेको चाहिँ उत्प्रेरणा भन्दा पनि माथिको बिहेभियर हो। उत्प्रेरणामा कर्मचारीले केही प्राप्तिका लागि अपेक्षा राखेको हुन्छ भने त्यो उत्प्रेरणाको माथिल्लो तह, जस्तो कि हामी फिलान्थ्रोपिक स्टेजमा पुगेको है, फिलान्थ्रोपिक स्टेजमा पुगेको मान्छे वा उसलाई उसका आरोग्य निड्सहरू पुरा भइसकेको मान्छे है, हाइजिन फ्याक्टरहरू पुरा भइसकेको कर्मचारी वा मास्लोको अनुसार हो भने यो फिजियोलोजिकल निड, सोसियल निड, स्टिम निडहरू पुगिसकेपछि जब कर्मचारी माथिल्लो तहमा पुग्छ, जब कर्मचारीले माथिल्लो तहको उसले नतिजा पाउन थाल्छ, त्यस्तो कर्मचारी चाहिँ संगठनमा यस्तो बिहेभियर देखाउँछ। त्यस्तो खालको बिहेभियरलाई हामी संगठनात्मक नागरिक व्यवहार भन्छौँ। त्यही भएर संगठनात्मक नागरिक व्यवहार उपल्लो तहको व्यवहार हो कर्मचारीको। संगठनमा निस्वार्थ रूपले आफ्ना सहपाठीहरूलाई, आफ्ना संगठनको व्यवस्थापकलाई वा व्यवस्थापक र कर्मचारीको बीचमा एउटा बिना स्वार्थको यदि तत्परता हुन्छ, बिना स्वार्थको यदि कार्य सम्पादन हुन्छ भने त्यस्तो अवस्था हो अर्गनाइजेसनल सिटिजनसिप बिहेभियर, त्यस्तो अवस्था हो संगठनात्मक नागरिक व्यवहार ओसिबी। त्यही भएर ओसिबी कुन स्टेजमा कर्मचारीलाई पुर्याउनका लागि अर्गनाइजेसनले ठुलो लगानी गर्नुपर्छ। कर्मचारी यसै ओसिबीमा पुग्दैन। कर्मचारीमा यी विभिन्न तहका विभिन्न कम्पोनेन्टहरू संगठनले दिन सक्यो भने मात्रै कर्मचारी ओसिबीको तहमा पुग्छ, अर्गनाइजेसनल सिटिजनसिप बिहेभियरको तहमा पुग्छ। त्यही भएर ओसिबीको तहमा पुर्याउने काम संगठनको हो। तर जब ओसिबीमा पुग्छ कर्मचारी, तब संगठनले लगानीबाट रिटर्न पाउन थाल्छ। त्यही भएर हामीले ह्युमन इज ट्रिटेड एज अ क्यापिटल भनेर जब मानव चाहिँ संगठनको पुँजी हो भन्छौँ, त्यस्ता मानव चाहिँ संगठनको पुँजी हो जो चाहिँ यो ओसिबीको स्टेजमा पुगेको छ, जसमा चाहिँ अर्गनाइजेसनल सिटिजनसिप बिहेभियर हाई छ है। यो सितिमिति संगठनमा ओसिबी आउँदैन। सितिमिति अर्गनाइजेसनमा संगठनको ओसिबी प्राप्त गर्न, कर्मचारीमा ओसिबी प्राप्त गर्न सकिँदैन। तर 20%, 25% कर्मचारी मात्रै पनि संगठनमा यदि ओसिबी हाई भएका छन्, अर्गनाइजेसनल सिटिजनसिप बिहेभियर प्रदर्शन गर्ने खालका कर्मचारी छन् भने त्यो चाहिँ संगठनको एसेट भयो। हाउ डु सुपरभिजन मोनिटरिङ कन्ट्रोल हेल्प टु अचिभ द अर्गनाइजेसन गोल? यसमा तीनटैको कमन आइपिएम लेख्ने, इम्पोर्टेन्ट लेख्ने कि सबैको भिन्दा भिन्दै लेख्ने हो? तीनटैको एउटै लेखे हुन्छ। सुपरभिजन, मोनिटरिङ र कन्ट्रोल व्यवस्थापकीय नियन्त्रणका तीनवटा फरक फरक औजार हुन्। सुपरिवेक्षणमा इमिडिएट कर्मचारीले, इमिडिएट बोस अथवा सुपरिवेक्षकले निकटतम कर्मचारीलाई कार्यस्थलमा नै भौतिक दूरीमा भित्र रहेर नियन्त्रण गर्छ भने अनुगमनमा संगठनको माथिल्लो तहको उच्च व्यवस्थापक वा नियमनकारी निकायबाट नियन्त्रण हुने गर्दछ। नियन्त्रणको गतिविधि चाहिँ व्यवस्थापनको तीनै तहबाट सम्पन्न हुन्छ। यिनीहरूको मुख्य उद्देश्य भनेको संगठनमा रिसोर्सेसको मोबिलाइजेसन पूर्व, रिसोर्सेसको मोबिलाइजेसनको चरणमा र रिसोर्सेस मोबिलाइजेसन पश्चात कार्य सम्पादन मूल्याङ्कनबाट कस्तो खालको नतिजा आयो, संगठनले के सोचेर रिसोर्सेसको मोबिलाइजेसन गरेको थियो र कस्तो खालको नतिजा आयो, त्यो दुईटाको बीचमा ग्याप एनालिसिस गर्ने र भविष्यमा रिसोर्सेसको परिचालन गर्दाखेरि व्यवस्थापकले त्यो पृष्ठपोषणको आधारमा रिसोर्सेसको परिचालन गर्छ। त्यस कारणले गर्दा रिसोर्सेस परिचालन पूर्व र रिसोर्सेसको कार्य सम्पन्न भइसकेपछि पनि त्यसमा नतिजा मूल्याङ्कन गर्ने भएको हुनाले यसले हरेक चरणमा व्यवस्थापकीय नियन्त्रण कायम गर्छ भनेर लेख्नुपर्छ है सुस्मिताजी। अब यसैलाई पोइन्टमा लेखे नि भयो, प्याराग्राफमा लेखे नि भयो,
इट डिपेन्ड्स अपन यु एक्जाममा पोइन्ट प्याराग्राफ केही मतलब हुँदैन। गोपाल भाइले अर्गनाइजेसनमा लेबर रिलेसन भनेको पनि यही हो होइन? होइन, लेबर रिलेसन हामी भिन्दै पढ्छौँ गोपाल भाइ, त्यो चाहिँ इन्डस्ट्रियल रिलेसनमा पढ्छौँ है, यहाँ लेबर रिलेसन होइन। रिनाले लास्ट इयरको एक्जाममा गिभ अ इन्ट्रोडक्सन टु ओसिबी, डिस्क्राइब सिट डाइमेन्सन विथ एक्जाम्पल, यसमा स्कोप लेख्ने होइन र सर पोइन्टमै लेख्नुपर्छ र अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ म भन्दै जान्छु। लास्ट इयरको एक्जाममा आएको क्वेसन हामीले हिजै पनि छलफल गरिसकेका छौँ रिना। डाइमेन्सन भनेको त्यो 5वटा ओसिबीका डाइमेन्सन हुन्। एक्जाम्पल कसरी लेख्ने भन्ने कुरा अहिले म भनिहाल्छु। संगठनको व्यवहारको क्षेत्रमा योगदान पुर्याउने विषय के हुन्? संगठनात्मक व्यवहारको क्षेत्र गुरु यसको एन्सर कसरी लेख्ने? यो रेग्मी भाइ को कता एलन रेग्मी भाइको अब यो कर्णालीतिर जस्तो लाग्यो, सुर्खेत छेउछाउ हो रेग्मी भाइको घर। अब यो संगठनात्मक नागरिक व्यवहार, सकारात्मक उत्प्रेरणा, सकारात्मक सोच, खुशी, सन्तुष्टि, नतिजा प्राप्ति र कार्यसम्पादन, यो चाहिँ हायरार्की हो है, यो चाहिँ हायरार्की हो। यो एलन रेग्मी भाइले सोधेको क्वेसन चाहिँ ओसिबीको इम्पोर्टेन्स भने हो, एक्जाम संगठनमा ओसिबीको इम्पोर्टेन्स भन्न खोज्या हो। म त्यो अहिले कुरा गर्छु है, पहिला ओसिबीको बारेमा सुनौँ न। तर अर्गनाइजेसन सिटिजनशिप बिहेभियर भनेको इट इज प्योर अ रिटेन अफ इन ह्युज इन्भेस्टमेन्ट इन ह्युमन रिसोर्सेस। अर्गनाइजेसनको ह्युमन रिसोर्सेसमा गरेको ह्युज इन्भेस्टमेन्ट, जब रिक्रुटमेन्ट गर्छ अर्गनाइजेसनमा ह्युमन रिसोर्सेसलाई, रिक्रुटमेन्ट पछाडि अर्गनाइजेसनमा त्यसलाई ल्याउने, सोसलाइजेसन गर्ने, ट्रेनिङ दिने, डेभलपमेन्ट गर्ने, वृत्ति विकास गर्ने, राम्रो विभिन्न पोस्टमा सरुवा गर्ने है, मोनिटरी र नन मोनिटरी बेनिफिटहरू दिने, यो सबै मोनिटरी नन मोनिटरी बेनिफिट, यो सबै कुराहरू गरिसकेपछि अब चाहिँ इम्प्लोइज फिलान्थ्रोपिक स्टेजमा पुग्छ। त्यस्तो इम्प्लोइज फिलान्थ्रोपिक स्टेजमा पुग्छ, त्यस्तो इम्प्लोइज समाजसेवी भएर निस्किन्छ सङ्गठनमा, त्यस्तो इम्प्लोइज अरूको लागि सोच्न थाल्छ, त्यस्तो इम्प्लोइज अरूको बारेमा चिन्ता गर्न थाल्छ। त्यो इम्प्लोइजको चाहिँ सबै कुरा भरिपूर्ण हुनुपर्छ है। समाजसेवी दुई किसिमका हुन्छन्, एउटा भित्रै भावबाट जुन इन्टरनल इनर्जाइज भएर आउने फिलिङ्स, अर्को चाहिँ पुगिसके आइसकेपछि हुने फिलिङ्स। जब आरोग्य तत्त्वको अभाव हुन्छ तब फिलान्थ्रोपिक स्टेजमा मान्छे पुग्दैन। अझ मास्लोले भनेअनुसार त माथिल्लो तहमा पुग्नका लागि तल्लो तह पार गरेरै जानुपर्छ है। त्यही भएर यो कि ओसिबी र क्युडब्ल्युएल एउटै कुरा हो कि भिन्न हो? यदि भिन्न हो भने के भिन्न हो? सबै भिन्न हो रविन्द्र भाइ? रविन्द्र सिंह र प्रदीप खतिवडा भनेको एउटै हो कि भिन्दा भिन्दै हो भन्ने क्वेसन सोध्नुभयो तपाईँले है। अब यस्तो खालको क्वेसन मलाई नसोध्नु होला। क्युडब्ल्युएल कहीँ आयो भने पढाउनु पर्ला, एचआरएममा सायद आउला। अहिले चाहिँ म ओसिबी भन्दा बाहेक कहीँ पनि पढाउँदिनँ, केही पनि भन्दिनँ। अब त्यसो भए संगठनात्मक नागरिक व्यवहार चाहिँ यो ह्युमन एसेट अथवा ह्युमन क्यापिटल म्यानेजमेन्ट है, एचसिएम भन्छ, ह्युमन क्यापिटल म्यानेजमेन्ट। एचसिएमका दुईटा कुराहरू छन्, ह्युमन रिसोर्सेसलाई एजुकेसन र ह्युमन रिसोर्सेसलाई ट्रेनिङको माध्यमबाट इम्प्लोइजहरूलाई कसरी उनीहरूलाई अर्गनाइजेसनमा एसेटको फिलिङमा ल्याउने, कसरी अर्गनाइजेसनमा ह्युमनलाई इम्प्लोइजलाई चाहिँ भ्यालुएबल एसेट हुँ म भन्ने त्यसलाई रियलाइजेसन गराउने, त्यो कन्सेप्टबाट ओसिबी आएको। यो 1988 मा ओर्गान भन्ने विद्वानले ओसिबीको शब्द कोइन गरे। यद्यपि यसलाई 1964 मा नै ओसिबी संगठनात्मक नागरिक व्यवहार भनेर अर्गनाइजेसनल बिहेभियरमा आएको टर्मिनोलोजी हो। अब यो अर्गनाइजेसनल बिहेभियर जुन ओबी भन्छ, यो अर्गनाइजेसनल बिहेभियर ओबी चाहिँ कहाँबाट सुरु भयो त भन्दाखेरि, ओबी पहिलोचोटि जब 1927 देखि 1932 सम्म इल्टन माओले हाथोनसँग मिलेर एक्सपेरिमेन्ट गरे। इल्टन माओ र हाथोनको बीचमा जब एक्सपेरिमेन्ट भयो, त्यो एक्सपेरिमेन्ट भइसकेपछि हाथोनबाट आएको रिजल्ट चाहिँ इम्प्लोइजको बिहेभियर पर्सनले भन्दा पनि इम्प्लोइजको बिहेभियर ग्रुपको कारणले गर्दा इन्फ्लुएन्स हुन्छ भन्ने कुरा उनले पत्ता लगाए। त्यो ग्रुप बिहेभियर ग्रुपबाट इन्फ्लुएन्स हुने भएको हुनाले वा ग्रुप चाहिँ इम्पोर्टेन्ट हो, अन्य कुरा चाहिँ यो अर्गनाइजेसनमा
लाइक इम्प्लोइजसँग QWL क्वालिटी अफ वर्क लाइफ भन्नुस् वा सङ्गठनमा रहेको भौतिक सुख सुविधा भन्नुस्, यो सुख सुविधाहरू चाहिँ सेकेन्डरी गौण कुरा हो। तर प्राइमरी कुरा चाहिँ के हो भने अर्गनाइजेसनको बिहेभियर, अर्गनाइजेसनमा समूहको प्रतिक्रिया कस्तो छ, समूहले के सोच्छ, त्यसको आधारमा सङ्गठनको बिहेभियर निर्धारण हुन्छ। त्यसको आधारमा सङ्गठन को समग्र इफिसियन्सी वा कर्मचारीको इफिसियन्सी निर्धारण हुन्छ भनेर जब पहिलोचोटि इल्टन माओले कोइन गरे, त्यो इल्टन माओले कोइन गरेको कुरा चाहिँ यो बिहेभियरको कुरा थियो, ओबीको कुरा थियो। अब त्यो ओबी 1950s तिर आउँदाखेरि म्यानेजमेन्टमा क्वान्टिटेटिभ मिसियो। 1970s मा आइसकेपछि यो ह्युमन रिसोर्स म्यानेजमेन्ट 1950s पछाडि नै ह्युमन रिसोर्स म्यानेजमेन्टको कन्सेप्ट आयो। 1980s पछाडि ह्युमन क्यापिटल म्यानेजमेन्टको कन्सेप्ट आयो। इम्प्लोइज सुड बी ट्रिटेड एज अ क्यापिटल भनेर चाहिँ अहिले जुन कन्सेप्ट छ, इम्प्लोइज इज ट्रिटेड एज अ क्यापिटल। क्यापिटल मिन्स नट ओन्ली अ मोनिटरी भ्याल्यु द्याट सुड बी गिभन टु अर्गनाइजेसन, त्यो मात्रै क्यापिटल होइन। पुँजी भन्ने बित्तिकै पुँजी चाहिँ अलिक ज्यादा यो इज्जतिलो शब्द छ मानव स्रोत भन्दा। स्रोत रिसोर्सेस भन्दा पुँजी चाहिँ ज्यादा इज्जतिलो शब्द छ। त्यही भएर मानवलाई पनि एज अ पुँजीको रूपमा ट्रिटेड गरेको छ। मानवलाई एज अ पुँजीको रूपमा ट्रिटेड गरिसकेपछि त्यसबाट आएको कन्सेप्ट हो ओसिबीको कन्सेप्ट। त्यही भएर 1988 मा ओर्ग्यान भन्ने विद्वानले ओसिबीका डाइमेन्सनहरूको कुरा गरेका थिए, ओसिबीका इलिमेन्टहरूको कुरा गरेका थिए। त्यो चाहिँ हामी यो अर्गनाइजेसनल सिटिजनसिप बिहेभियरमा पढ्छौँ। हामीले यहाँ जम्मा जम्मी पढ्ने भनेको ओसिबी के हो, ओसिबीको सङ्गठनमा कस्तो इम्प्याक्ट पर्छ र ओसिबीको इलिमेन्ट के हो, यति तीनटा कुरा पढ्ने हो। लेख्न थाल्नुहोस् त अर्गनाइजेसनल सिटिजनसिप बिहेभियरको बारेमा। संगठनात्मक लक्ष्य प्राप्तिका लागि, संगठनात्मक लक्ष्य प्राप्तिका लागि, संगठनात्मक लक्ष्य प्राप्तिका लागि धन्यवाद सन्दीप शाह भाइ, दुईटा धन्यवाद तपाईलाई। पछाडि डट डट पछाडिको लागि पनि डट डट अगाडिको लागि पनि। संगठनात्मक लक्ष्य प्राप्तिका लागि अर्पणलाई पनि धन्यवाद। संगठनात्मक लक्ष्य प्राप्तिका लागि कर्मचारीहरूले प्रत्यक्ष लाभको अपेक्षा बिना निस्वार्थ भावनाबाट, निस्वार्थ र समाजसेवी भावनाबाट, निस्वार्थ र समाजसेवी भावनाबाट, निस्वार्थ र समाजसेवी भावनाबाट, निस्वार्थ र समाजसेवी भावनाबाट कार्यस्थलमा त्यस्तो चाहिँ होइन सुशीला खड्का, त्यो चाहिँ गलत भयो। 16x2 मा छु म। कार्यस्थलमा सहपाठी कमा माथिल्लो तहको व्यवस्थापक, सहपाठी कमा माथिल्लो तहको व्यवस्थापक र लक्ष्यप्रति प्रदर्शन गर्ने भावना वा व्यवहारलाई संगठनात्मक नागरिक व्यवहार भनिन्छ। संगठनात्मक नागरिक व्यवहार भनिन्छ। संगठनात्मक नागरिक व्यवहार भनिन्छ। संगठनात्मक नागरिक व्यवहार भनिन्छ। संगठनात्मक नागरिक व्यवहार भनिन्छ।
संगठनात्मक नागरिक व्यवहार भनिन्छ। प्याराग्राफ चेन्ज। ओर्गानले सन् 1988 मा सन् 1988 मा प्रतिपादन गरेको संगठनात्मक नागरिक व्यवहार ब्रैकेटमा ओसीबी को अवधारणा अन्तर्गत विभिन्न पाँचवटा अंग्रेजीमा पनि पुग्नेछ समीक्षा पोखरेल। यो कस्तो भएको हो भने नेपाली र अंग्रेजी एउटै फाइलमा राखेको छु अनि आफ्नो भाग जहिले पनि थोरै देखिन्छ। तपाई विचार गर्नु होला, घरमा पनि दिदी बहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ भने आफूलाई भन्दा बाबुआमाले उलाई धेर हाल्दै जस्तो लाग्छ समीक्षा। एउटा बिहेभियर। दोस्रो बिहेभियर आफूलाई पुग्ने छ भने नि अर्काकै भाग तानौं भन्ने बिहेभियर हुन्छ मान्छेको। दोस्रो त्यो मलाई पनि हुन्छ, तपाईलाई नि होला। तेस्रो बिहेभियर यो त्यहाँ मैले ठ्याक्कै हुबहु 1-1-2-2 भनेर बाँदरले रोटी बाँडे जस्तो र अंग्रेजी र नेपाली बाँडेको छैन। बाँदरले रोटी बाँडेको कथा थाहा छ नि समीक्षालाई, हैन? त्यसरी बाँडेको होइन। त्यही भएर 49-51 हुन सक्छ। नेपाली मिडियमले लाई पनि पुग्नेछ, अंग्रेजी मिडियमलाई पनि पुग्नेछ। नेपाली मिडियममा कन्टेन्ट धेर छ भने अंग्रेजी मिडियमले नेपाली नबुझिने भन्ने छैन। यो कुरा प्रष्ट कान खोलेर राख्नु होला, यो खुल्ला गर्नुस्। नेपालीलाई नबुझिने भाषा होइन, पढ्न मन लागे पढ्नुस्। तर मेरो सल्लाह चाहिँ अंग्रेजीले अंग्रेजी पढे हुन्छ, नेपालीले नेपाली पढे हुन्छ। यो मेरो सल्लाह हो। तर तपाईलाई अर्काको धेर जस्तो लाग्छ भने तपाई त्यो अर्काको पढ्न सक्नुहुन्छ। समीक्षालाई हुँदैन भनेर अब यहाँ ग्रुपमा दुईटा अम्ल देखाए पनि घरमा भइहाल्छ। अहिले नभए पनि बच्चामा हुन्थ्यो। यो कुरा चाहिँ वैज्ञानिकद्वारा प्रमाणित गरेको कुरा। अब यसमा तपाईले मसँग डिबेट नगरे पनि हुन्छ। नेपाली बुझिन्न भन्ने कुरा चाहिँ खासै भन्ने शब्द पछाडि जोडिसकेपछि अलिअलि बुझ्छु भन्ने हो। मैले फेरि पनि भने अंग्रेजी मिडियमले नेपाली नपढे पनि हुन्छ, नेपाली मिडियमले अंग्रेजी नपढे पनि हुन्छ। अंग्रेजी मिडियममा कन्टेन्ट जति पनि भेटिने भएको हुनाले भविष्यमा फेरि अंग्रेजी मिडियममा त्यसलाई कन्टेन्ट थप्न सकिन्छ। पेज 100 पछाडि अंग्रेजी छ। मैले मेरो विचारमा चाहिँ अंग्रेजीमा कम्ती चाहिँ राखेको छैन। तपाई पास हुनका लागि आवश्यक पर्ने चाहिँ त्यहाँ राखेको छ है। अब यो नेपाली अंग्रेजीको डिबेट नगर्नु होला। मैले दुईटा फरक फरक फाइलमा दिएको भए तपाईलाई त्यस्तो फिल हुँदैन थियो, किनकि अंग्रेजीले नेपाली हेर्दै हेर्नुहुन्न। समीक्षाजीको यो नेपाली बुझिन्न खासै भन्ने शब्द चाहिँ तपाई अब 2-4 वर्ष पछाडि त्यो फिल गर्नुहुन्छ। नेपालमै सरकारी जागिर खाने हो भने चाहिँ अब नेपाली खासै बुझिन्न भन्ने हो भने कहाँ पुगिन्छ भन्ने कुरा आफै विचार गर्नु होला। म पनि प्योर अंग्रेजी मिडियमको विद्यार्थी हो, मास्टर्ससम्म, एमबीए सम्म। एमबीए पछाडि नेपाली पढाएको समीक्षा। तर अहिले मेरो विचारमा मलाई आइएल्समा 7 ल्याउन डर लागिरहेछ, तर नेपाली राम्रो छ। ल अब मैले भाषाले नम्बरमा फरक पार्छ सञ्जना। तपाईले चाहिँ ल सपोज एबीसी भन्ने मान्छेले घाँस भाषा प्रयोग गरौ, मैले उत्कृष्ट भाषा प्रयोग गरे भने त मेरो नम्बर धेरै आइहाल्छ नि। मलाई त्यस्तो लाग्दैन। म मास्टर्ससम्मको प्योर अंग्रेजी मिडियमको विद्यार्थी हो। मास्टर्समा मेरो 4/4 छ। मास्टर्स मेरो युनिभर्सिटी टप हो। एमबीए बीबीए गरेर एमबीए गरे हो।
MBA सकिसकेपछि मैले ब्याङ्कमा जागिर खाएँ। नेपाल ब्याङ्कमा जाँदाखेरि पनि मैले नेपाली अङ्ग्रेजीमै लेखेको हो। जब निजामतीमा आएँ, निजामतीमा आउँदाखेरि कन्टेन्ट भेटिनँ। कन्टेन्ट नभेटिसकेपछि नेपालीमा पढ्नु पर्यो। नेपालीमा पढिसकेपछि अहिले मेरो अङ्ग्रेजीभन्दा नेपाली राम्रो छ जस्तो लाग्छ मलाई। मलाई आइएल्समा 7.5 स्कोर गर्न पनि धौधौ समस्या होला कि जस्तो लाग्न थालिसकेको छ। यद्यपि मेरो अङ्ग्रेजी त्यस्तो घाँस चाहिँ छैन। वेबसाइटमा अलग छ भने अलग हेर्नुहोस् न। तपाईँ एकै ठाउँमा हेरेर नेपाली मिडियमको हेरेर चाहिँ कन्टेन्टलाई जेलस नगर्नुहोस्। मैले विदेश जाने सोच राखेको होइन। विदेश गएर फर्केर आउने हो नि गोपाल भाइ। म अब पिएचडीको लागि जान्छु नि। पिएचडीको लागि युएस जान्छु या युके जान्छु। 3-4 वर्ष त्यहाँको पिएचडी पढेर आउँछु अनि नेपालमा फर्किहाल्छु नि गोपाल भाइ। कर्मभूमि यही हो, तर विद्या आर्जनको भूमि त वेस्टर्न पनि हेर्नुपर्छ। नेपाल ब्याङ्क चाहिँ खान मन नलाएर छोडेको प्राञ्जल भाइ। नेपाल ब्याङ्क भन्दा निजामती चाहिँ मेरो लागि चाहिँ ज्यादा अपर्चुनिट फर्टाइल ल्यान्ड देखेँ मलाई। मेरो उद्देश्य अलिक एकाडेमिक लाइनको उद्देश्य थियो। यहाँ ज्यादा स्कलरसिपहरू आउँछ निजामतीमा। नेपाल ब्याङ्कमा बाहिर पढ्न जाने, पिएचडी गर्न जाने एकदम थोरै अपर्चुनिटी छ। त्यही भएर मैले त्यो अब यो स्टेजमा म छिर्दाखेरि 26 थिएँ भने अहिले 25-26 निजामती इन्ट्री गर्दा 31 भएँ, 31-32। अब मेरो पिएचडीको यात्रा सुरु हुनेवाला छ। हो त्यही यात्राका लागि म निजामती आएको थिएँ। 6 वर्ष अगाडि मैले त्यही सोचेर निजामती टेकेको हो। मलाई रिग्रेट छैन निजामती आएर। MBA पछाडि मैले MSS गरेँ अनि LLM गरेँ गोपाल भाइ। मेरो LLM चाहिँ अन्तर्राष्ट्रिय वाणिज्य कानुनमा हो, इन्टरनेसनल ट्रेड ल। LLM अहिले सेकेन्ड इयर हो। फर्स्ट इयरको रिजल्ट हिजो आयो। हिजो फर्स्ट इयरको रिजल्टमा पनि राम्रै पर्सेन्ट ल्याएको छु। डिस्टिङसन छ त्यसमा। LLMमा पनि मेरो डिस्टिङसन छ। अर्को MSS गरेँ रणनीति शास्त्रमा। रिजल्ट हिजै आएको हुनाले मैले सेयर गरेको। LLMमा मेरो हिजो डिस्टिङसन आएको छ। अब सेकेन्ड इयरको रिजल्ट, अब सेकेन्ड इयरको एक्जाम दसैँ पछाडि हुन्छ। होइन प्रियङ्का, अब हिँडिहाल्ने होइन नि त प्रियङ्का कल्याण। सोच हो, दौडिहाल्ने होइन। इङ्ग्लिस र नेपालीको कुरा म सकिहाल्छु। मेरो इङ्ग्लिस र नेपाली 50% दुइटै राम्रो छ। त्यो भएको हुनाले मैले तपाईँलाई कन्टेन्ट सल्लाह दिन्छु। जुन कुरा इङ्ग्लिसमा लेख्न सजिलो हुन्छ त्यो अङ्ग्रेजीमा लेख्ने, कनीकुथी नेपाली नलेख्ने, कनीकुथी अङ्ग्रेजी नलेख्ने, कुरो यति हो है। धन्यवाद सुस्मिताजी। होइन समीक्षा पोखरेल, इफ देयर इज एनी डिबेटमा काउन्टर डिबेट भइहाल्छ। तपाईँ मसँग डिबेट गर्दै जानुभयो भने मैले काउन्टर डिबेट ठोक्दै जान्छु तपाईँलाई। तपाईँले मलाई बोलेर जित्नुहुन्न, त्यही भएर डिबेटमा नलाग्नुहोस्, आफ्नो आफ्नो पार्ट पढ्नुहोस्। नेपाल ब्याङ्कमा हुनुहुन्छ भने ठिक छ, नेपाल ब्याङ्क नट ब्याड। मैले नेपाल ब्याङ्कलाई किन छोडेँ भन्दा मलाई निजामतीमा पिएचडी गर्ने अपर्चुनिटी राम्रो छ, त्यही भएर निजामतीमा आएको म। नेपाल ब्याङ्क नराम्रो भएर होइन, निजामती धेरै राम्रो भएर आएको। तपाईँलाई राष्ट्र ब्याङ्कमा जान मन छ ट्राई गर्नुहोस्, तर यो नेपाली र अङ्ग्रेजीको फन्डा चाहिँ धेरै दिमागमा नघुमाउनु मात्रै मेरो तपाईँलाई अनुरोध हो। सुने सुन्नुहोस्, नसुने नसुन्नुहोस्। मलाई त के मतलब हो र? मलाई त एउटा मान्छेको मतलबै हुँदैन। यो 2-4 वर्षदेखि कसैको मतलबै हुँदैन मलाई खासमा। नोट भन्ने कुरा चाहिँ 1 पेज बनाए पास भइहालिन्छ कि काकुताली। यो नोट धेरै उ नै छैन। यो 1 पेज नोट दिमागमा राखे पनि हुन्छ। नोट भन्ने कुरा चाहिँ जाँचको लागि सहयोगी नै होइन क्या। जाँचको लागि गएर तपाईँले लेख्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा मात्रै हो है। ल अब यता ओसिबीमा जाउँ है। नेपाली नबुझिने भन्ने हुँदैन काकुताली। नेपाली बुझ्ने, अङ्ग्रेजीमा लेख्ने, भाषा भन्ने कुरा त अन्डरस्ट्यान्डिङ हो। जब दिमागमा छिर्छ तब अन्डरस्ट्यान्डिङको लेभलमा पुगिहाल्यो नि। मैले अस्ति तपाईँलाई कम्युनिकेसन पढाएँ नि। यो रिसेप्टर हो क्या, माइन्ड इज रिसेप्टर। तपाईँ अङ्ग्रेजीमा बुझ्नुहोस् कि कोरियनमा बुझ्नुहोस् कि हिन्दीमा बुझ्नुहोस्, तर लेखिसक्दाखेरि चाहिँ आफ्नो ओकल नै चाहिँ एउटा भाषा हुन्छ क्या। तपाईँ अङ्ग्रेजी र नेपाली दुइटैमा साउन्ड हुनुहुन्छ। नेपालीमा त्यसै साउन्ड हुन्छ, अङ्ग्रेजी पढेपछि साउन्ड भइहालिन्छ है। इङ्ग्लिस मिडियमलाई अङ्ग्रेजी नआउने भन्ने कुरै हुँदैन। अनि तपाईँले हिन्दीमा कन्टेन्ट पाउनुभयो भने त्यसलाई अङ्ग्रेजीमा लेख्नुहुन्छ क्या। गुगलले त ट्रान्सलेट गरिदिन्छ अहिले हुबहु। चाइनिजको हुबहु अङ्ग्रेजीमा ट्रान्सलेट गर्छ। गुगल त्यति जान्ने भइसक्यो भने हामी चाहिँ नेपाली र अङ्ग्रेजी भनेर बस्ने। धन्यवाद प्रियङ्का कल्याणजी।
हस् धन्यवाद। ल अब यता जाउँ। अब यो मैले ओसिबी को अर्गानको कन्सेप्ट भन्दै थिएँ जस्तो लाग्छ। हो नारायणजी, अङ्ग्रेजी जान्नेले नेपाली जानेको हुन्छ, त्यसले डिबेटै गर्दैन, त्यो मलाई थाहा छ, किनकि म इङ्ग्लिस मिडियमको मान्छे हो। नेपाली मेरो राम्रो छ, त्यो राम्रो पहिले थिएन, अहिले राम्रो भएको हो। किन राम्रो भन्दा पढेर राम्रो भएको हो। अब पढ्दै पढ्नु न अल्छी घाँस हुनुहुन्छ भने त अब डिबेटै नगर्नु पर्छ। ल अब यता लाग्नुहोस्। र मसँग पढाइको डिबेट चाहिँ तपाईँले नगरे नि हुन्छ, र मसँग पढाइको फुर्ती चाहिँ नलागे पनि हुन्छ। आइदर 24 घन्टामा लगातार कति घन्टा पढ्नेमा पनि फुर्ती नलागे हुन्छ, नाम निकाल्नेमा त फुर्ती नै नलागे हुन्छ, र पर्सेन्टेजमा पनि नलागे हुन्छ, कसरी पढ्नुपर्छ नि नलागे हुन्छ। त्यही भएर मैले भनेको कुरा सुने नै राम्रो हुन्छ। अब र मैले यो भनिरहँदाखेरि घमण्ड पनि गरे होइन, सुन्यो भने त्यस्तो लाग्यो भने मलाई फरक पनि पर्दैन। ल अब चाहिँ अर्गानको कुरा गर्दै थिएँ। सन् 1988 मा अर्गानले संगठनात्मक नागरिक व्यवहार अन्तर्गत पाँचवटा तत्त्वहरूको, लेख्दै जानुहोस् है, पाँचवटा तत्त्वहरूको त्यही गरे हुन्छ नारायणजी, पाँचवटा तत्त्वहरूको चर्चा गरेका छन्। तिनीहरूमा निस्वार्थ, अब यो कर्सी बिहेभियर अर्को, कर्सी शिष्टाचार, निस्वार्थ कमा शिष्टाचार कमा अनुपालन कमा नागरिक सद्गुण, अर्पण भाइको साइन्स पढेको, यता म्यानेजमेन्टको किताब कम पढेर त्यस्तो भएको भाइ, लाइक अध्ययन नै हो ग्लोसरी पढ्ने, त्यही अभाव हो। नागरिक सद्गुण र अर्को चाहिँ अब यो स्पोर्ट्सम्यानसिप भन्छ। स्पोर्ट्सम्यानसिपलाई हामी के भन्न सक्छौँ? स्पोर्ट्सम्यानसिप नै लेख्दै हुन्छ, अथवा यसको नेपालीकरण कसैलाई थाहा छ भने भने हुन्छ। स्पोर्ट्सम्यानसिप उत्साही भन्न सकिन्छ होला। स्पोर्ट्सम्यानसिपलाई खेलाडी भन्दो रहेछ खासमा, तर यसलाई तपाईँले सहनशीलता ठिक छ ल, सहनशील मैले एकचोटि कन्भर्ट गरेको थिएँ। सहनशीलताको व्याख्या गरेका छन्। अब इङ्ग्लिसमा लेख्नुहोस् त। Organizational citizenship behavior is a discretionary and philanthropic behavior of employees, philanthropic behavior of employees to achieve organizational goal, in a workplace. It is
such kind of behavior, it is such kind of behavior projected during work performance, projected during work performance, projected during work performance without without expecting without expecting without expecting direct without expecting sportsmanship हो अर्पण भाइ, without expecting direct benefit from management, direct benefit from management. Paragraph sense, direct benefit from management. Paragraph sense. Organizational citizenship behavior, organizational citizenship behavior, organizational citizenship behavior is an inherent feeling of inherent feeling of employees MBA सकेपछि यो गोमा inherent feeling of employees that can harvest collaborative that can harvest collaborative working environment and positive behavior in workplace. This concept was propounded by Organ in 1988. Organ discovered 5 different dimensions of such behavior. These are altruism, courtesy, sportsmanship, altruism, courtesy, sportsmanship, civic virtue, and conscientiousness. यो कन्साइसियसनेस भनेको चाहिँ लाइक अहिले म कुरा गर्छु नियम कानुनहरुको पालना भन्छ यसले, कोड्स कम्प्लायन्स पनि भन्छ यसलाई, त्यसरी हेर्नु पर्छ यसलाई।
अनुपालन भन्छ। 1964 पनि छ, 1968 मा चाहिँ उसले खास पब्लिस गरे हो। यो 1964 र 1968 को कुरा म भनौँला है नारायणजी। डेनिस ओर्गान भन्दा पनि यो अर्को नाम छ त्यसको। 1964 र 1988 को कुरा चाहिँ म भनौँला तपाईलाई। यो डेटमा यो 1988 हो नारायणजी, 1988। अब अंग्रेजी मिडियमले फेरि प्याराग्राफ चेन्ज गर्नुस् त, अंग्रेजी मिडियमले प्याराग्राफ चेन्ज गर्नु त। इन शॉर्ट OCB is defined as individual behavior 1988 ठीक छ है नारायणजी। individual behavior that is discretionary philanthropy होइन सन्दीप, philanthropic भनेको समाजसेवी। behavior that is discretionary comma not directly or explicitly recognized by the formal reward system comma and that is aggregate promotes the effective functioning of the organization. The effective functioning of the organization. यो भन्छु म, यो हाम्रो टपिकै यही हो, इफेक्टिभ फंक्शनिङ अफ द अर्गनाइजेसन। ALTR अल्टर होइन भाइ, अल्ट्रुइजम अर्कै हो, अल्ट्रुइजम। यो भयो OCB को कुरा भाइ, अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर के हो भनेर आयो भने यो जुन अन्तिममा राखेको छ जुन डेफिनेसन, त्यो चाहिँ अर्गानले ठ्याक्कै भनेको डेफिनेसन हो। तपाईले यसलाई सुरुमा राखे पनि हुन्छ इंग्लिश मिडियमले, र इंग्लिश मिडियमले ज्यादा, नेपाली मिडियमलाई त त्यो अलिक गाह्रो पर्छ, त्यही भएर नोटमा नै प्रशस्त कुरा दिनु परेको हो। इंग्लिश मिडियमले ज्यादा चाहिँ गुगलको सहायता लिनुपर्छ। आजकल गुगलबाट, जस्तो मैले पनि मेरो कोर्स पढेँ भने पहिला त्यसलाई गुगलमा हेर्छु, गुगलमा गएर अथेन्टिकेट सोर्सबाट कसले के भनेका छन् त्यसलाई पढ्छु। अब हाम्रोमा प्राय नेपालीमा लेख्नु पर्छ सिभिल सर्भिसको एक्जामहरुमा, अंग्रेजीमा लेखे पनि फरक पर्दैन। अनि गुगलमा गएर अथेन्टिकेट सोर्सहरुबाट हेरिसकेपछि माइन्डमा एउटा कन्सेप्ट आउँछ। त्यो माइन्डमा आएको कन्सेप्टमा खैरेले आफ्नो पर्सेप्सनमा, खैरे वा काले वा गोरे झिल्के मिल्के जे हो, आफ्नो पर्सेप्सनमा बोल्या हुन्छन्। जस्तो कि नाइजेरियामा फिस्कल फेडरलिजममा यस्तो छ भनेर उले भन्छ, इथियोपियामा कर्मचारी समायोजन यसरी गर्यो भनेर भन्छ हैन, युरोपमा इन्डस्ट्रियल रिभोल्युसनबाट यो इफेक्ट पर्यो भन्छ। तर त्यो सबै कुरा त हाम्रो कन्टेक्स्टमा ठिक हुँदैन। अब त्यसलाई चाहिँ सोच्ने हो। त्यो सोचिसकेपछि अनि नेपालको कन्टेक्स्टमा कहाँनिर चाहिँ त्यसलाई जोड्न सकिन्छ ल्याएर च्याप्प समाएर ल्याएर जोड्ने हो। यो चाहिँ पढाइको खास मेथोलोजी हो। यसमा चाहिँ अब यो पढाइको मेथोलोजी जसबाट तपाईले युनिभर्सिटीमा हो भने 90%, निजाम लोक सेवा वा तपाईको बैंकिङ सेवामा हो भने टप 5 मा उत्तीर्ण गर्ने पढाइको मेथोलोजी चाहिँ यो हो। यति भनिरहँदाखेरि नेपाली मिडियमलाई फेरि अंग्रेजी कन्टेन्टमा पढेर नेपालीमा बुझेर अनि त्यो सम्झेर लेख्न गाह्रो पर्छ भने मेरो कुरा हुबहु सुन्नुस्, हुबहु लेख्नुस्, किनकि मेरो कुरामा त्यो सबै कुरा माझिएर आउँछ। तपाईले आफै गएर पढ्नु पर्दैन,
मैले भनेको कुरालाई बुझेर अनि एप्लाई गर्नुस् है। मैले कन्टेन्ट सम्बन्धित कन्टेन्टमा जे बोलेको हुन्छु त्यो मेरो सोर्सेस चाहिँ त्यो हो। इङ्ग्लिस मिडियमलाई एक दोस्रो पढ्न जाँगर हुनु पर्यो, जुन अहिले युथहरूमा 95% मा पढ्ने जाँगर छैन। भन्दा तपाईलाई तितो लाग्न सक्छ, तर तितो लागोस् कि मिठो लागोस् मलाई कुनै मतलब छैन। त्यति धेरै मतलब गर्ने मान्छे होइन म। मैले अर्काले के सोच्छ भनेर म आफ्नै नजिकका मान्छे त मतलब नगर्ने मान्छे, तपाईँ टाढाको नचिनेको मान्छे मलाई मतलब छैन। तर पढ्ने बानी चाहिँ हामीमा एकदमै धेरै ह्रास भएर गएको छ। निकै गाह्रो कुरा हो पढ्ने है, विचार गर्नुहोस्। पढ्ने भन्दा पनि गाह्रो कुरा हो अर्को भुँडी घटाउने। कोही मोटे हुनुहुन्छ यहाँ भने, मोटे चाहिँ कुपोषणको लक्षण हो। त्यो भुँडी घटाउनका लागि जति गाह्रो छ त्योभन्दा ज्यादा पढ्न गाह्रो छ। विचार गर्नुहोस्। जिन्दगी हो एकै बार मात्रै पाइन्छ र जिन्दगीको सबैभन्दा कल्टिमेटिङ टाइम, सबैभन्दा इफेक्टिभ टाइम 25 वर्षदेखि 40 वर्ष हो। अझै भन्नुपर्दा 25 देखि 35 वर्ष हो। यसैलाई तपाईले दुरुपयोग गर्नुभयो भने 35 देखि पछाडि तपाई पश्चाताप बाहेक केही पनि गर्नुहुन्न जीवनमा है। मैले भन्दै ल। अब सबैले एक त हुबहु लेख्दै लेख्नुहुन्न शेष यादव भाइ, यो महा हास्यास्पद जोक भइहाल्छ। किनकि कसैले भनेको कुरा हुबहु लेख्नु जतिको गाह्रो काम केही पनि छैन शेष भाइ। मैले भनेको कुरा सबैले हुबहु कहाँ लेख्छ र यहाँ? मेरो विचारमा हुबहु लेख्ने 2-3 जना पनि निक्लिँदैन यहाँ। 5% मोडिफिकेसन त भइहाल्छ नि शेष भाइ। 5% मोडिफिकेसन विचार गर्नु न, त्यसमा नआत्तिनु। एनी टाइम मोटिभेट, फिजिकल प्लस मेन्टल दुईटा तपाईको वेल हुनुपर्छ। अनि गोल तपाईको क्लियर हुनुपर्छ। गोल क्लियर छैन भने त के छ र? जिन्दगी हो नेपाल चले जस्तो त जो पनि चल्छ क्या। नेपाल जसरी चलिरहेछ नि यसरी, यो नेताहरूले देश विकास गरे हुन् र कर्मचारीले देश विकास गरेछ र? सबै भणुवा त हो नि हैन? जनता भणुवा, गलत मान्छेलाई भोट हाल्ने। नेता भणुवा, त्यही जनता मध्येबाट चुनिएर जान्छ। कर्मचारी भणुवा, यही समाजका अगतिलो समाजको रिप्रेजेन्ट हो कर्मचारी र नेता भनेको। त्यो कर्मचारी र नेतालाई उचाल्ने भनेको जनता हो। भनेपछि यो देश भनेको यसरी नै पशुपतिनाथको कृपाले चलिरहने हो। जय पशुपतिनाथ। राजाले पनि अन्तिममा श्री पशुपतिनाथले कल्याण गरून् भन्थे। उनले पहिले विचार गरिसकेका छन्, यो देश मैले चलाउने होइन पशुपतिले चलाउने। यस्तो घ्यारघ्यार चलिरहन्छ बिग्रेको गाडी जस्तो, यसो ठेल्दै ठेल्दै चलाउने हो। तपाईको जीवन पनि ठ्याक्कै त्यसरी नै चल्छ श्री पशुपतिनाथको कृपाले। यदि तपाईमा उत्प्रेरणा र केही गरौँ भन्ने जल भित्रबाट फिलिङ आएन भने। यो मैले ओसिबीमा मोटिभेसन भन्दा माथिको कुरा हो, त्यही भएर यो ओसिबीमा भनेको मैले यही। अब यो ओसिबीले सङ्गठनमा कस्तो प्रभाव पार्छ? यही सङ्गठनात्मक नागरिक व्यवहारको महत्व। अर्को लेख्नुस्, इम्पोर्टेन्स अफ अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर। सङ्गठनात्मक नागरिक व्यवहारको महत्व, सङ्गठनात्मक नागरिक व्यवहारको महत्व, इम्पोर्टेन्स अफ अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर। सङ्गठनात्मक नागरिक व्यवहारको महत्व, इम्पोर्टेन्स अफ अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर। अब लेख्दै जानुस् है। यसले सङ्गठनमा सामूहिक कार्य वातावरण निर्माण गर्दछ। सामूहिक कार्य वातावरण निर्माण गर्दछ जसले गर्दा सामूहिक कार्य वातावरण निर्माण गर्दछ जसले गर्दा त्यही भएर त चुर्ना परे जस्ता छौ नि अर्पण भाइ। चुर्ना परे जस्तो लुकुर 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 कुदिरहेछौ। अब यो 22 भयो, 25 3 वर्षमा 8-10 वटी गर्लफ्रेन्ड बनाऊ। त्यस पछाडि लाग न 25 देखि आफ्नो मेन एममा। अझै 2-4 वर्ष चुर्ना परे पनि तिम्रो केही बिग्रेन रहन्छ। बुझ्नु भएन? यसले सङ्गठनमा सामूहिक कार्य वातावरण निर्माण गर्दछ जसले गर्दा
सामूहिक उत्प्रेरणा र सामूहिक कार्य वातावरणको कुरा गरेको छु है। इट प्रमोट्स अब प्राञ्जलतिर गइन है म। इट प्रमोट्स ग्रुप कोअर्डिनेसन। पोइन्ट हो प्रियंका। इट प्रमोट्स ग्रुप कोअर्डिनेसन एन्ड group motivation that can enhance group performance that can enhance group performance एउटा यो भयो। अर्को छ कर्मचारीमा निस्वार्थ र प्रत्यक्ष लाभ बिना कृष्ण त्यहाँ बीचमा अल्झियो, त्यसलाई अन्तिममा मिलाएर लेख्नु न। कर्मचारीमा प्रत्यक्ष 2 नम्बरको लेख्नुस् है। कर्मचारीमा निस्वार्थ र प्रत्यक्ष लाभ बिना कार्यप्रतिको तत्परता म भन्छु सोमराज, कार्यप्रतिको तत्परता बढ्ने भएकाले कार्यप्रतिको तत्परता बढ्ने भएकाले न्यून संगठनात्मक लागतमा अधिक लाभ लिन सकिन्छ। OCB promotes discretionary behavior without direct expectation employees can perform the work so that organizational HR cost can be reduced and organizational goal can be promoted. Organizational goal can be enhanced. Organizational goal can be enhanced. एक नम्बरको कम्प्लिट है। जसले गर्दा सामूहिक कार्य सम्पादन स्तर वृद्धि हुन्छ। अब अर्को कर्मचारीहरुमा के हो अपार्टुस थाहा भएन भाइ अपार्टुस भनेको। कर्मचारीहरुमा संगठनका विद्यमान ऐन नियम कानुनहरु पूर्ण रूपमा कार्यान्वयन गर्ने
पूर्ण रूपमा कार्यान्वयन गर्ने बानी हुने भएकाले नैतिकता र आचरण प्रवर्धन हुने गर्दछ। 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 Employees can fully obey. Employees can fully obey. OBEY obey. Employees can fully obey prevailing laws, procedure, prevailing laws, procedure, prevailing laws, procedure, prevailing laws, procedure, bylaws of organization, bylaws of organization, bylaws of organization that can promote employee ethics, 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 discipline, that can promote employee ethics, discipline, employee ethics, discipline, and sound internal control. Sound internal control. यो तेस्रो पोइन्ट भयो। अब अर्को संगठनमा कार्यस्थलमा देखिने सानातिना अभाव वा विवाद वा असन्तुष्टिहरू कर्मचारी आफ्नै अग्रसरतामा कर्मचारीले स्व अग्रसरतामा स्व भनेको आफै है स्व अग्रसरतामा समाधान गर्ने भएकाले व्यवस्थापकले आफ्नो सम्पूर्ण समय रणनीतिक योजना कार्यान्वयन र दीर्घकालीन लक्ष्य प्राप्तिमा केन्द्रित गर्दछ। रणनीतिक योजना कार्यान्वयन र दीर्घकालीन लक्ष्य प्राप्तिमा केन्द्रित गर्दछ। Employee can take self initiation. Employee can take self initiation to resolve tiny dispute, grievances, or lack of small resources, like keyboard, mouse, etc. that
that can provide ample opportunity to management to manager ample opportunity to manager त्यही हो सुस्मिता घुमाउने नै हो त्यसैलाई चाहिँ पाँचवटालाई अन्तिममा भन्छु म ample opportunity to manager to concentrate on strategic plan implementation and performing organizational goals and objective मैले भनेको कुरा दुई तीनवटा कारणले गर्दा म रिपिट गर्न सक्दिन कारण नम्बर 1 मैले रटेर आएर उकालेको होइन कारण नम्बर 2 मैले भित्रैबाट त्यो अर्ग्यानिक एन्सर निस्किन्छ अर्ग्यानिक एन्सरको फ्लोमा डिस्टर्बेन्सेस आयो भने अर्ग्यानिक एन्सर कीटनाशक औषधि हाले जस्तो हुन्छ 2 तेस्रो कुरा मैले बिस्तारै भने हुन्छु बिस्तारै भनेको कुरा सार्न सक्नुहुन्न नि जाँचमा गएर टाइम म्यानेज गर्न सक्नुहुन्न त्यसको अल्टिमेट रिजल्ट भनेको तपाई फेल हुनको लागि हामी भेला भएको होइन हामी पास हुन भेला भएको तर मैले बोलेको कुरा टिप्नुपर्छ चौथो कुरा तपाईको समस्या चाहिँ मैले बुझेको छु इन्टरनेटको कारणले गर्दाखेरि तपाईलाई त्यो कुनै शब्द बुझिदैन तर तपाई एक जनाको इन्टरनेटको समस्याको कारणले गर्दा यहाँ 699 जनालाई फेरि म दिक्कत लाउँदिन रिपिट गरेर एक त म रिपिट गर्नै सक्दिन दोस्रो कुरा मैले रिपिट गरे भने 699 जनाले टिपिसकेका मान्छेलाई दिक्क लाग्छ त्यही भएर सर फलानो एकचोटी फेरि मेरो त नेट गयो भन्नुको चाहिँ तपाईको टाइपिङ गर्दा औंलालाई दुख हुन्छ त्यहाँदेखि बाहेक अरु केही हुँदैन अब अर्को कुरा संगठनका सकारात्मक विषयहरू कर्मचारीहरूले बजारीकरण गर्ने कमा संगठनको तर्फबाट बाहिर वकालत गर्ने त्यो ठीक कुरा हो सम्झनाको कुरा ठीक छ भोलि लेखनशिप गरौँ न भने यो म्यानेजमेन्ट सकेर लेखनशिप गरौँ भनेको थिए म आज इथिक्स सकिहाल्छु त्यसपछि गरौँला वकालत गर्ने र संगठनले नभने पनि सृजनात्मक योजनाहरू प्रस्तुत गर्ने भएकाले आन्तरिक र बाह्य दुवै पक्षमा संगठन सबल भएर जान्छ It helps to promote organizational strength internally and externally by free advocacy of employees, free marketing of organizational product, and constructive idea by employees
constructive idea by employees यो भयो 5 नम्बरमा भयो जस्तो लाग्छ। अब लास्ट एउटा सिभिक भर्च्यु पनि भयो, कन्साइसियसनेस पनि भयो, त्यसपछि स्पोर्ट्सम्यानशिप पनि भयो, अल्ट्रुइजमको अब कार्यस्थलमा कर्मचारीले आफ्नो जिम्मेवारी पूरा गरी सहकर्मीलाई समेत सघाउने हुँदा व्यक्तिगत उत्पादकत्व र सामूहिक उत्पादकत्व क्षमता वृद्धि हुन्छ। व्यक्तिगत उत्पादकत्व र सामूहिक उत्पादकत्व क्षमता वृद्धि हुन्छ। व्यक्तिगत उत्पादकत्व र सामूहिक उत्पादकत्व क्षमता वृद्धि हुन्छ। सामूहिक उत्पादकत्व क्षमता वृद्धि हुन्छ। Employee helps to other colleagues after completion of his duty and responsibility, after completion of his duty and his/her duty and responsibility, duties and responsibilities that can help individual and collective work behavior, individual and collective work behavior, यो भयो ओसीबी को इम्पोर्टेन्स। अब अर्को छ ओसीबी को डाइमेन्सन अथवा ओसीबी को प्रकार है। संगठनात्मक नागरिक व्यवहारको डाइमेन्सन वा प्रकार। भोलि गर्दा खत्म हुन्छ गोपाल भाइ। 8 बजे त क्लास छोड्दिन म, 8:30 सम्म गर्छु। एलिमेन्ट डाइमेन्सन टाइप्स अफ ओसीबी। अर्गनाइजेसनल सिटिजनशिप बिहेभियरको अन्तर्वस्तु तत्व प्रकार। मोस्ट प्रोबेबली यो चोटिको एक्जाममा ओसीबी बाट क्वेशन आउँदैन। कथम कदाचित आयो भने जाँचमा आउने यति हो। फ्याक्टर्स एफेक्टिङ पनि यिनै हो। फ्याक्टर्स एफेक्टिङ अलि फरक छ रमेश, त्यो होइन। पोजिटिभ बिहेभियरलाई मात्रै डिस्क्राइब गर्ने हो मनी। अब एउटा छ अल्ट्रुइजम बिहेभियर। हुन्छ पारु, म अन्तिममा भनिदिन्छु नि। सेम सुशान्त भाइ सेम। एउटा छ अल्ट्रुइजम निस्वार्थ। अल्ट्रुइजम निस्वार्थ।
अल्ट्रुइजम निस्वार्थ लास्ट इयर आएको छ पवन वर्मा अन्तर्वस्तु आएको छ त्यही चान्स कम हुन्छ भनेरै भने अब मैले 20 मा आयो सिलेबसमा छ आउन मिल्दैन भन्ने त त्यस्तो कानुनी व्यवस्था केही पनि छैन क्वेशन बनाउनेले लास्ट इयरको क्वेशनलाई एकचोटि हेर्यो भने यो लास्ट इयर आएको रहेछ यसलाई नराखौँ भनेर नराख्न सक्छ त्यति हो कुरा चाहिँ थ्योरिटिकल एस्पेक्ट भनेको यही हो यही 5 वटा लेख्नु भनेको थिएँ मैले नारायणजी हावा तालमा जे पातै लेख्नुहुन्छ होला भनेर यही 5 वटा लेख्नका लागि मैले क्वेशनलाई फ्रेमिङ गरेको थिएँ अल्ट्रुइजम निस्वार्थ यसमा कर्मचारीले कार्यस्थलमा आयाम पनि नै हो डाइमेन्सन लेखिसकेको छु त यसमा कर्मचारीले कार्यस्थलमा बिना कुनै प्रत्यक्ष लाभको अपेक्षा बिना कुनै प्रत्यक्ष लाभको अपेक्षा आफ्नो जिम्मेवारीको कार्य सम्पादन पश्चात सहपाठीको जिम्मेवारी समेत पूरा गर्न सहयोग गर्दछ उदाहरणका लागि नगद काउन्टरमा रामले आफ्नो टेलर हिसाब मिलान गरेर चाँडो बन्द गरे पश्चात सँगैको हरिको समेत टेलर बन्द गर्न सहयोग गरेमा वा हिसाब मिलानमा भाउचर रुजुमा सहयोग गरेमा यस्तो व्यवहार देखिन्छ without any direct benefit employee can help to colleague selfishly for example in cash counter if Ram completes all transaction धन्यवाद प्रञ्जल भाइ त्यसरी लेख्नु नि तपाई if Ram completes all transaction and close the teller then he helps to colleague Mr. Syam to verify the transaction and close the teller this behavior is known as altruism behavior त्यो चाहिँ गल्ती हो विष्णु भाइ
जहाँ देख्नु भएको थियो त्यो चाहिँ गल्ती हो। यो ओर्गानले चाहिँ त्यसो भनेको छैन, बिचमा मोर्गान होर्गानहरू निस्किन्छन् र अनि यसलाई जेपाटै बनाइदिन्छन्। ओर्गानले 1988 मा भनेको कुराभन्दा बाहेक गएर हामीले यो ओसिबीलाई भन्नै सक्दैनौँ। अब बिचमा उडन तस्करी होर्गानहरू निस्केर जेपाटै बनाइदिए भने प्राय नेपाली मिडियमको किताबमा भेट्नुभयो होला। कन्भर्ट पनि गर्न नजान्ने लेखकले लेखेको किताबमा त्यस्तो हुन्छ भाइ। अब अर्को 2 नम्बरमा कर्सी शिष्टाचार। कर्सी शिष्टाचार, कर्सी शिष्टाचार। कर्मचारीले कार्यस्थलमा कर्मचारीले कार्यस्थलमा कर्मचारीले कार्यस्थलमा कर्मचारीले कार्यस्थलमा विवाद वा द्वन्द्व उत्पन्न हुँदा बुद्ध मार्ग वा गान्धी मार्ग अपनाउँछ। बुद्ध मार्ग वा गान्धी मार्ग अपनाउँछ। बुद्ध मार्ग वा गान्धी मार्ग अपनाउँछ। गान्धी मार्ग अपनाउँछ। जसमा कर्मचारीले विवादलाई नबढाएर आफू झुकेर भए पनि विवाद समाधानतर्फ लाग्दछ। आफू झुकेर भए पनि विवाद समाधानतर्फ लाग्दछ। विवाद आफू झुकेर भए पनि विवाद समाधानमा लाग्दछ। आफू झुकेर भए पनि विवाद समाधानमा लाग्दछ। विवाद समाधानमा लाग्दछ। उदाहरणका लागि बैंकको सुपरिवेक्षण विभागमा कार्यरत चौथो तहमा कार्यरत सीता र हरिताको विवाद हुँदा हरिताको गल्ती हुँदाहुँदै समेत सीताले आफू पछि हटेर वा झुकेर विवाद अन्त्य गरिन् भने यस प्रकारको व्यवहार मानिन्छ। अर्को छ सिभिक भर्च्यू। नागरिक सद्गुण। सिभिक भर्च्यू नागरिक सद्गुण। सिभिक भर्च्यू नागरिक सद्गुण। सिभिक भर्च्यू नागरिक सद्गुण। अंग्रेजीमा छुट्यो बाँकी छ। सिभिक भर्च्यू नागरिक सद्गुण। कर्सीको अंग्रेजीमा छुट्यो है। employee can project
high level of Gandhism or Buddhism, high level of Gandhism or Buddhism during dispute resolution. Employee can consider and excuse other colleagues although there is no any fault by him. For example, in supervision department of bank, Sita and Harita are working as a colleague. If Sita apologize and excuse, and asks excuse with Harita, although mistake was done by Harita, to resolve the dispute in workplace. भीष्मले के भन्नुभयो? अर्गनाइजेसनमा कसरी ओसिबी को भावना आउँछ भन्यो भने चाहिँ अघि सुरुमा कोर्नु भएको चित्रलाई कोर्ने। एक्ज्याक्टली भीष्म त्यही गर्नुपर्छ। यो भावना आउन गाह्रो छ। अहिले मैले 5 वटा पढाइसकेपछि हामीमा ओसिबी एकदम कम्ती छ। हामी देशलाई गाली गर्छौं, नेतालाई गाली गर्छौं, कर्मचारीलाई गाली गर्छौं। अल्दो दे आर द पार्ट अफ द गाली खाने, है, तिनीहरूलाई गाली गर्नै पर्छ। देश डुबाउने नै 3 जनाले हो, नेताले, कर्मचारीले र बिचौलियाले। अहिले त व्यापारी भन्दा नि बिचौलिया छ। नेपालमा त व्यापारै छैन, के व्यापारी हुन्थ्यो, सबै बिचौलिया हो। यो तीनटाले मुलुक चाहिँ बिगारेकै हो। तर यसमा जनताले पनि बिगार्न ठूलो भूमिका खेलेको छ। न हामी सिंगापुरका जस्ता जनता छौं, बाटोमा थुक्दा $500 चार्ज लाग्छ त्यहाँ। न हामी सिंगापुरका जस्ता जनता छौं, न हाम्रा नेता सिंगापुरका जस्ता नेता छन्। कुरो त उस्तै हो। This is when a worker is considerate or polite to those they work. हैन प्राञ्जल भाइ, यसो गर्नुस् न, मलाई प्याराफ्रेज गरेर नदेखाउनु। भाव बुझेपछि त आफै लेखे भइहाल्यो नि। मैले मेरो हुबहु कुरा लेख्नुपर्छ भन्ने छैन, त्यो म रिकमेन्ड गर्दिन। प्याराफ्रेज गरेर लेख्नु न, भाव चाहिँ नबिगार्नु। मैले नेपालीमा है भनेको कुरा भाव बुझिहाल्नु भएको छ यहाँले, त्यसलाई प्याराफ्रेज गर्नुस्। अब अर्को छ कन्साइसियसनेस। अनुपालन। संगठनका ओके सिभिक भर्च्युमा जाउँ। ओके सिभिक भर्च्युमा जाउँ। ल 3 नम्बरमा सिभिक भर्च्यु है। 3 नम्बर नागरिक सद्गुण।
संगठनका आन्तरिक वा बाह्य संगठनका आन्तरिक वा बाह्य संगठनका आन्तरिक वा बाह्य पक्षहरूसँग संगठनका आन्तरिक वा बाह्य पक्षहरूसँग संगठनको राम्रो पक्षलाई ओकालत र उजागर गर्ने तथा कमी कमजोरीहरूको प्रतिरक्षा गर्ने स्वभाव रहन्छ उदाहरणका लागि नेपाल राष्ट्र बैंकको कुनै कार्यकारी निर्देशकले बजारमा राष्ट्र बैंकको भूमिका कमजोर भयो भन्ने हल्लालाई पत्र पत्रिकामा लेख छपाएर प्रतिरक्षा गर्छ भने यस्तो व्यवहार प्रदर्शन हुन्छ, यस्तो व्यवहार प्रदर्शन भएको मानिन्छ। सिभिक भर्च्यूको भन्ने चाहिँ मैले employee will advocate and promote strength of organization and take defense so-called weaknesses within organization and outside the organization. Within and outside the organization. For example, if one executive director of Nepal Rashtra Bank, if one executive director of Nepal Rashtra Bank publish article in daily newspaper to take defense market rumors, that is role of NRB is degrading in economy. Full stop. अर्को 4 नम्बरमा conscientiousness व्यवस्थापकको दबाव वा प्रभावमा नपरी स्वतस्फूर्त रूपमा संगठनका विद्यमान एन नियम कार्यविधि विनियमावलीहरू पूर्ण रूपमा परिपालन गर्दछ। उदाहरणका लागि
नेपाल राष्ट्र बैंकको कुनै कर्मचारीले राष्ट्र बैंकसँग सम्बन्धित कानुन नियम विनियम पालना गर्नु, स्वतःस्फूर्त पालना गर्नु यस अन्तर्गत पर्दछ। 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 employees obey prevailing rules, bylaws, procedure without any surveillance of management, without any surveillance of management, without any surveillance of management, without any surveillance of management. For example, if an employee of NRB can obey all prevailing laws without pressure or influence of management, without pressure or influence of management. 5 नम्बरको स्पोर्ट्सम्यानशिप संगठनमा सानातिना औजार उपकरणहरू बिग्रिएमा वा सानातिना विषयहरूलाई आफै जोहो वा समाधान गर्ने, जोहो भनेको म्यानेज, आफै जोहो वा समाधान गर्ने कर्मचारीको व्यवहार यस अन्तर्गत पर्दछ। उदाहरणका लागि नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागको चौथो तहको कर्मचारी काम गर्ने क्रममा कीबोर्ड बिग्रिएमा विभागीय प्रमुख समक्ष नगई आवश्यक प्रक्रियाबाट आफै अग्रसरता देखाई स्टोर वा बजारबाट ल्याएर काम चलाउँछ भने यस्तो व्यवहार बुझिन्छ। In this behavior, employee will manage. Employees manage their equipment and solve small dispute in workplace
without complaining to without complaining to management. For example, without complaining to management, for example, if a assistant level employee of money management department feel small grievances or lack of equipment, then he or she goes to store or market to manage the equipment. सुस्मिता भन्दिन त यो स्पोर्ट्सम्यानशिपको नेपाली अनुशीलनता कि यो सहनशीलता होला, सहनशीलता हो भनेको सानातिना केही भयो भने बडङ गरेर झड्केर चाहिँ नहान्ने क्या। जस्तो घरमा तपाईँलाई हुन्छ नि, बाबुआमाले केही रिस उठायो भने झडाम्म गरेर चाहिँ त्यो थाल बजाइदिने। कोही डिप्रेसनको शिकार भएको छ भने त मोबाइल झट्टी हानेर फुटाइदिन्छ हैन। लेख्दा लेख्दै रिस उठाउने डटै भाँच्दिन्छ। यस्तो चाहिँ यो स्पोर्ट्सम्यानशिपको बिहेभियर भएन। तपाईलाई पढ्न मन लागेको छैन किताब च्याप्दिनुहुन्छ, पढ्न मन लागेको छैन डट भाँच्दिनुहुन्छ हैन। बाबुआमासँग रिस उठाएको हुन्छ मोबाइल झट्टी हानेको हुन्छ, किचनमा भात पकाउन मन लागेको हुँदैन थाल बजाएको हुन्छ। यो सबै स्पोर्ट्सम्यानशिप बिहेभियरको अभाव हो है। तपाईँ कोही बेला पकाउन मन नलागेको बेला किचन छिर्नु पर्यो र जबरजस्ती चाहिँ त्यहाँ पकाउनु पर्यो, 2-3 सिसाका गिलासहरू फुटाइदिइहाल्नुहुन्छ। यो सबै स्पोर्ट्सम्यानशिप बिहेभियरको अभाव हो है। अब हेर्नुहोस्, बाटामा तपाईँ जाँदै हुनुहुन्छ, ट्राफिक देख्नु भएन, दायाँ बायाँ ट्राफिक कहीँ छैन, सिग्नलमा कटाइहाल्नुभयो। त्यो कुन बिहेभियर कमजोर भयो तपाईँको भन्दा तपाईँको बिहेभियर त्यो कन्साइसियसनेस कमजोर भयो, 4 नम्बरको कमजोर भयो है। तपाईँ बाटा जाँदै हुन्छ, अननोइङली एकदम इनोसेन्टली पछाडिबाट कसैले स्कुटरले ठोकिदियो, त्यहाँ टक्क बाइक राखेर सिङ्गम स्टाइलमा हिरोपन्थी देखाउन थाल्नुभयो भने कुन बिहेभियर कमजोर भयो तपाईँको भन्दा तपाईँ स्पोर्ट्सम्यानशिपको बिहेभियर कमजोर भयो। बाटामा कोही लड्यो, दायाँ बायाँ हेर्नुभयो, कोही मान्छे देख्नु भएन, अब यसलाई नउठाउँदा नि कसैले मलाई केही भन्दैन भनेर चल्दिनु भयो भने कुन बिहेभियर कमजोर भयो? अल्ट्रुइजम, निस्वार्थ बिहेभियर कमजोर भयो। अब कर्सी, कसैले तपाईलाई अलिकति भनो मात्रै भने, छिरिक्क तातो तेलमा पानी मात्रै पर्यो भने यस्तो बड्किने कि कुरै नगरौँ। कुन बिहेभियर कमजोर भयो? कर्सी बिहेभियर कमजोर भयो, शिष्टाचारको बिहेभियर कमजोर भयो। अनि तपाईको काम गरिरहेको संगठनलाई कसैले केही नराम्रो भन्यो, तपाईको कलेजलाई अर्को कलेजले झुर छ भन्यो, हो झुर छ भनेर साथ दिनुभयो भने कुन बिहेभियर कमजोर भयो? सिभिक भर्च्यूको बिहेभियर कमजोर भयो। अब विचार गर्नुस्, हाम्रा यी 5वटै गुणको अभाव छ। यहाँ मध्ये कोही इन्क्लुडिङ मी कसैले फुर्ती नलागे हुन्छ यो 5वटै बिहेभियर राम्रो छ भनेर। इन्क्लुडिङ मी, यहाँ भएका जति सबै कसैले पनि फुर्ती नलागे हुन्छ यो 5वटै बिहेभियर राम्रो छ भनेर। अनि हामी जनता यस्ता, नेता त्यस्ता, कर्मचारी त्यस्ता, अनि देश चाहिँ सिङ्गापुर यताबाट हुन्छ है। यो चाहिँ बिहेभियरको कुरा भयो, अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर। यो अर्गनाइजेसनल सिटिजनशिप बिहेभियरमा तपाईलाई आउन सक्ने क्वेसन के हो भने, अर्गनाइजेसनल सिटिजनशिप बिहेभियरबाट आउने हामीलाई जाँचमा क्वेसन भनेको कि अन्तर्वस्तु, कि तत्व, कि प्रकार, कि आयाम, यो सबै यही 5वटा लेख्ने हो। कसरी लेख्ने भन्दा यसरी लेख्ने, 5वटा लेख्ने, एक्जाम्पल सहित दिने। अनि यो बढाउन के गर्नुपर्छ? बढाउनका लागि इम्प्लोइलाई लगानी गर्नुपर्छ, ह्युमन क्यापिटल म्यानेजमेन्टमा लगानी गर्नुपर्छ अर्गनाइजेसनले। त्यसै बढ्दैन। हामी त्यसै यस्तो भएका होइनौँ। 100मा 99वटा बेहोरा खुस्केका हामी नेपाली यसै भएको होइन। 70औं, 50औं, 60औं, 100औं, 200औं वर्षदेखि राज्यले लगानी गर्न नसकेको हुनाले अहिले 100वटा बेहोरामा 79वटा बेहोरा खुस्केको छ हाम्रो। एउटा बेहोरा कताबाट राम्रो भएर बाँचेका छौँ। यही हो हाम्रो अभिगत रियालिटी। त्यो रियालिटी तितो हुन सक्छ, तर
रियालिटी तितो हुन्छ भनेर परिवर्तन गरिनु जरुरी हुँदैन। तपाईँलाई मिठो कुरा खुवाउनु रहर छैन मेरो, रियालिटी भन्ने गुण छ। ल अब यो सबै कुरा चाहिँ आज हामीले ओसिबीको कुरा गऱ्यौँ। अघि कसैले भनेको थियो भोलि लेखनसिपको क्लास, माइट बी भोलि लेखनसिपको क्लास गर्न सक्छौँ। म त्यसको लागि चाहिँ लेखनसिपको भयो भने म आरबिबीको लागि पनि मिसाउँछु, एकै ठाउँमा लेखनसिपको क्लास गर्छु। हस् त, आजलाई यति नै गरौँ। यहाँहरूको दिन शुभ रहोस्, काममा ऊर्जा आओस्, कार्यस्थलमा यी 5 वटा बिहेभियर आजैदेखि लागू होस्, पढाइमा उन्नति होस्, समाजमा प्रगति होस्, परिवारले राम्रो भनुन्, साथीभाइले राम्रो भनुन्। यति भयो भने मानव जीवन सफल हुन्छ। हस्त, धन्यवाद, शुभ दिन। थ्याङ्क यू।